टिटी छ, अनि यो टिटी भएर आएको छ भनेपछि 77-78% देखिन्छ र अहिले 79-80 छ महिनामा, यता मेडिकल भाषामा भन्छौँ ड्रप आउट अथवा हराएको बच्चाहरू, जसको 3 अर्बमा 77-78 -5, त्यसै गरी 78-79 छ र 79-80 त्यो पेन्टामा हजुरको 5 खालको खोपहरू निस्किएको हुन्छ, त्यसै गरी ओपिभीमा भनेको पोलियो हस्तान्तरण पनि लगाएर नयाँ भवन राम्रो छ सजा उदयपुरगढी गाउँपालिकाको पालिका स्तरीय पूर्ण खोप 34 छ, त्यसपछि 44, 6 महिनादेखि 59 महिनाको र 16 महिनादेखि 59 महिनाको जुन घर